नमस्कार, नेपाली कथा वाचनमा हजुरहरूलाई स्वागत छ। आज म सिक्किमको साहित्यकार सानु लामाज्यूले लेख्नु भएको कथा ज्योति बिनाको उज्यालो लिएर आएकी छु। साहित्यकार सानु लामाको जन्म सन् 1938 मा सिक्किममा भएको थियो। सन् 1957 मा प्रकाशित चङ्गा कथा उनको पहिलो कथा हो। उनको कथा सङ्ग्रह मृगतृष्णलाई साहित्य अकादमी नयाँ दिल्लीबाट अकादमी पुरस्कार पनि प्राप्त भएको थियो। उनी सामाजिक यथार्थलाई कथाहरूमा प्रस्तुत गर्छन्। उनको कतिवटा कथामा पात्रको मानसिकतालाई सहज तरिकाले प्रस्तुत गरेको पाइन्छ। ज्योति बिनाको उज्यालो कथा एउटी 7 वर्षीय मन्दाको कथा हो जो नेत्रहीन छिन्। आउनुहोस् अब हामी कथामा प्रवेश गरौँ। 7 वर्षीय बालिका मन्दाले बल्ल बल्ल गुडियाको ओछ्यान लगाई सकेर एक क्षण अघि मात्र ऊ आफैले यहीँ कतै राखेको गुडिया खोज्न थाली। उसले आफ्नो काखदेखि लिएर आफ्नो वरिपरि हातले भेटेसम्म छामछाम छुमछुम गरी, तर हिजै मात्र बाबुले ल्याइदिनु भएको सुताउँदा आँखा चिम्म गरेर निदाउने गुडिया मन्दाले अहिले भेटाउन सकिन। यसरी छाम्दै जाँदा एकापट्टि सजाएर राखेको गुडियाको चिया पकाउने कप र अरू भाँडाकुँडाहरू उसको हातले लागेर छरपष्ट भए। उसले ती कप प्लेटहरू फेरि यत्नसँग मिलाएर राखी। भाइ दिपु, उसले गुडियाको खोजीमा फेरि वरिपरि छाम्दै भाइलाई सहतर्त बोलाए। दिपुको आवाज आएन। कसो कसो गर्दा फेरि पनि ती कप प्लेटहरू मन्दाको हातले लडेर छरपष्ट भए। तर्सेकी जस्तो मन्दाले हत्तपत्त दुवै हात आफ्नो काखमा राखेर चिच्याई, ए भाइ! हुँ? आवाज नजिकैबाट आयो। दिपु आँगनको एक छेउमा टुक्रुक्क बसेर कमिलाको गुँड भत्काउनमा व्यस्त थियो। कमिलाको गुँडको वरिपरिको माटो भिजेको थियो दिपुको पिसाबले, दिपुको बदमासी। त्यस गुँडदेखि एकातिर एक बित्ता जस्तो बगेर गएर एउटा खोपिल्टा परेको ठाउँमा त्यस तरल पदार्थ जमिएको थियो, जहाँ अनेकौं कमिलाहरू अधमरो भइसकेका थिए अनि कति चाहिँ त्यो महासागर तरेर आफ्नो प्यारो प्राण बचाउने प्रयत्नमा थिए। हातको सिङ्काले दिपु जति कमिलाको गुँड खोताल्थ्यो उति नै हुल्का हुल कमिला आत्तिँदै बाहिर निस्कन्थे। खाली वरिपरिको हिलो र दहमा लतपत भएर अधमरो हुन लाए। ए भाइ! कस्तो त्यहीँ रहेछौ र पनि नसुनेको? मेरो गुडिया खोजिदेऊ न, मन्दाले भनी। छाम्ने काम जारी नै थियो। एकछिन है, आफ्नो ध्यान भङ्ग हुन नदिई दिपुले उत्तर दियो। कस्तो एकछिन, झन् भन्दैछु। यति नै बेला उसको एउटा हातको औँलाको टुप्पोले गुडियाको देहको एक भाग छुँदा मन्दा बोल्न छोडी। उसले अलिक तन्केर सम्पूर्ण गुडियालाई नै समेटेर काखमा राखी। थपक्क बल्यो मन्दाको अनुहार। त्यो सुन्दर बाल्य चेहरामा एउटा पवित्र आभा छछल्कियो। ज्योति मात्र उज्यालोको कारण हो भन्ने सत्यलाई मन्दाको प्रफुल्लित चेहराले यो खुला आकाश र नाङ्गो वातावरणको समक्षमा मिथ्या साबित गरिदियो। छिटछिट पसिनाले भिज्न लागेको केसलाई निधारबाट पन्साएर मन्दा भन्न लागी, होस् भाइ, पाएँ। मेरो गुडिया नखोजिदिएको होइन, म बाबालाई भनिदिन्छु। अघि मलाई अन्धी पनि भनिस् तैँले। जुरुक्के उठेर मन्दा भएतिर आउँदै दिपुले आश्चर्य प्रकट गर्यो। मैले कहिले त्यस्तो भने? अन्त अघि मलाई किन आकाशमा उडेको गुड्डी हेर्न भनेको त? त्यो भनेको नै त्यस्तो भनेको होइन? दिपु टुलु टुलु कहिले दिदीलाई कहिले आँखा चिम्म गरेर काखमा सुतेको गुडियालाई हेर्न लाग्यो। मन्दाले गुडियालाई उठाएर बोकी र गुडियाको ओछ्यानका लुगाहरू टिप्दै भन्न लागि, होस् खेल्दिन तिमीसित, आमाकोमा जान्छु। भाँडाकुँडा खेल्ने कप प्लेटहरू बटुलेर बोकिदिँदै दिपुले आग्रह गर्यो, दिदी मलाई समात नत्र रड्छौ। दिपुको अघि हिँड्दै मन्दाले भनी, जाऊ पर्दैन, म आफै जान सक्छु। अघि अलैँची पनि मलाई देखाइ एक्लै खायो होइन? भन्दै पछिल्लोतिर फर्केर दिपुको सासमा अझसम्म रहेको अलैँचीको गन्ध सुँग्दै अभिप्रियले मन्दा अलिक निहुरी। लक्ष्य गरेपट्टि भाइ थिएन, तर दिपु स्वयंले दिदीको गाला आफ्नो एउटा हत्केलाले छोएर
अनुहार आफूपट्टि फर्काएर मन्दाको मुखैमा हा गरिदियो। ऊ हो, बास्ना अझै छ। दिपु खितितिति हाँस्यो। हेर अझै जिस्केको, भनिदिऊ बाबालाई। घरभित्र कोठामा धनराज आज बिहान सीतापुरबाट उनको साथी डाक्टर नर्बु वाङ्दीले पठाएको पत्रलाई दोहोऱ्याउँदै थिए। मन्दाको कुरा सुनेर अलिक स्वर उचालेर तिनी बोले, के गर्दैछ दिपुले तिमीलाई? भन। दिपु दिदीसँग मिलेर खेल भनेको त झन्। मन्दा तथा दिपुबाट केही उत्तर आएन। बाहिर चकमन्न भएपछि पत्रलाई टेबलमा राखेर धनराज चिन्ताग्रस्त भए। दुवै हातले खेल्ने कप र प्लेटहरूलाई एउटै हातमा यत्नपूर्वक राखेर खाली भएको अर्को हातले मन्दाको हात समातेर दिदीलाई दोहोऱ्याउँदै दिपुले भन्यो, मन्दी, हामी भान्सा घरको पछाडि खेल्न जाउँ। आऊ, मैले अघि त्यहाँ पोखरी बनाएको छु, अलिक यताबाट हिँड, त्यहाँ ठोकिन्छ। डाक्टर वाङ्दीले लेखेका कुरालाई अझै मनमा नै दोहोऱ्याउँदै थिए धनराज। हिजो नै यहाँको आई स्पेशलिस्ट डाक्टर त्रिपाठीले एक्सरे प्लेटहरू र अरू कागजपत्री सहित मन्दाको केस स्टडी र रिपोर्ट डाइरेक्टरकोमा पठाएको छु। अघि बिहानसम्म पनि डाइरेक्टरले त्यो रिपोर्ट पढेको थिएन। तिमीलाई म झुटो आश्वासन दिन चाहन्न। रिपोर्ट आशापूर्ण छैन। म आफै पर्सनली डाइरेक्टरलाई भेटेर बात गरौँ भनेको 6-7 दिन भइसक्यो, मौकै पर्दैन। पत्र टिपेर धनराज ध्यानमग्न भएर फेरि पढ्न लागे। 50-50 को चान्स भएको भए पनि म केही गर्न बाँकी राख्ने थिइनँ। झट्ट अपरेसनको जाँचो मिलाउने थिए। डाक्टरले रिपोर्ट पढेको छैन भनेर एउटा क्षीण आशा मनमा बसेको मात्र हो। मेरो विचारमा उसले पनि डाक्टर त्रिपाठीकै मन्तव्यलाई ठिक ठहराउँछ होला। डाक्टर वाङ्दीले यसपछि एक पन्ना जस्तै आफ्नो आफ्नो भाग्यको कुरा, कर्मको खेल इत्यादि लेखेका थिए। अनि अन्तमा धनराज र श्रीमती चन्द्रालाई शब्दहरू चुनी चुनी सन्तावना औ सहानुभूति प्रकट गरेका थिए। धनराजले मन्दाको आँखाको उपचारका निम्ति आफूले भ्याएसम्म केही बाँकी राखेका थिएनन्। आजभन्दा 1 हप्ता अघिदेखि नै तिनी मनमा नै छटपटिरहेका थिए। छोरीका आँखाका निम्ति तिनी जे गर्न पनि तत्पर भइसकेका थिए। पत्रलाई फेरि टेबलमा राखेर तिनी गहिरो चिन्तामा डुबे। मन्दा जस्ती शिशुतुल्य अबोध बालिकालाई जीवनभरका निम्ति यो कठोर दण्ड ईश्वरले कसरी दिए हुन्? ईश्वरको कस्तो कठोर हृदय! होइन, कहीँ भुल भएको होला। सीतापुरमा पठाएको यहाँको डाक्टरले दिएका कागज र एक्सरे प्लेटहरूमा कहीँ न कहीँ त्रुटि हुनुपर्छ। डाक्टर पनि मान्छे नै हो, भुल किन हुँदैन? मन्दाको आँखाको एक्सरे रेडियोलोजिस्टले उचित ढङ्गले नलिएको पनि हुन सक्छ। एउटा पछि अर्को बिमारीको ताती थियो त्यस दिन एक्सरे डिपार्टमेन्टमा। रेडियोलोजिस्ट हतारिएको उत्तिकै जन्मदेखि नै आँखा बिग्रेका पनि होइनन्। 2 वर्षसम्म मन्दा सुनाइनी नै थिए, त्यसपछि मात्र बिग्रन थालेका। पोहोर साल मात्र युनेस्को मोबाइल अस्पताल यहाँ आउँदा एउटा बेल्जियम डाक्टरले मन्दाको अपरेसन गरेका थिए। पछि पट्टी खोल्दा यद्यपि उसले कुनै प्रकारको आकृति तथा रङ छुट्याउन सकिन, तर उसको आँखाले उज्यालो छुटाउन सकेको थियो। दिनदिनै नानीको आँखा सुध्रेर जानेछ भनेर उही बेल्जियम डाक्टरले भनेका थिए। उनले नै दिइराखेको भिटामिन ए का ट्याब्लेटहरू र अन्य दबाईहरू पनि मन्दाले खाएर तुरिसकेकी थिए। पछि केमा त्रुटि पर्न गयो, सुध्रनको साटो बिस्तारै फेरि मन्दा त्यही प्रगाढ अन्धकारमा फर्केर गई। ऊ छटपटाई, विलाप गरी। एउटै छाती जस्तो धनराज र चन्द्राको छातीमा एकै प्रकारको असहनीय वेदनाले धेरै दिनसम्म पोलिरह्यो। त्यही समयदेखि चन्द्राले सूर्यनारायणको व्रत प्रत्येक रविवार लिन थालिन्। मन्दाको त्यस्तो निराशजनक केस हो भने बेल्जियम डाक्टरले किन त्यसै बेला धनराजलाई बताएनन्? होइन, यहाँबाट पठाएको कागज अथवा एक्सरे प्लेटहरूमा नै अवश्य केही भुल थियो होला। त्यो आई स्पेशलिस्ट भन्ने पनि कस्तो अचम्मको डाक्टर, रिपोर्ट तयार गरेर पनि दिइहाल्यो। न त उसले मन्दालाई देखेको छ, न त उसको आँखा नै उसले जाँच गरेको छ। डाक्टर वाङ्दी लेख्छन्, 50-50 को चान्स हुँदो हो त तिनले केही गर्न बाँकी राख्ने थिएनन्। यो 50-50 को चान्स किन चाहियो? धनराज र चन्द्रको विश्वास छ, आत्मबल छ।
त्यसमाथि चन्द्राको ममता अनि धनराज आफैको प्रीत र हृदय पग्लिँदै बनिएको दृढ सङ्कल्प छ। अनि सबैभन्दा मूल्यवान एवं महत्त्वपूर्ण कुरो के हो भने मन्दाप्रतिको उनीहरूको माया र पवित्र स्नेहलाई कसैले कम गराउन सक्दैनन्। के यी पवित्र सद्भावनाहरूले केही सहयोग नगर्ला? निश्चय गर्न सक्छ। 1 हप्ता अघिको कुरो हो। चन्द्राले दिउँसो खाजामा रङबिरङ्गी पापड तेलमा तलेर तयार पारेकी थिइन्। सेता, नीला, गुलाबी पापडहरू। सबैलाई पापडसँग रोटी चिया भाग लगाएर दिइन्। दिपुले आफ्नो खाइसकेर चुलामाथि थालमा रहेको पापड देखाउँदै आमालाई आग्रह गर्यो। चन्द्रले एउटा पापड टिपेर दिन खोज्दा दिपुले भन्यो, त्यो होइन आमा, ऊ त्यो। कुन? यो गुलाबी? भन्दै थालमा भएका पापडहरूमध्ये एउटै भएको गुलाबी पापड दिपुलाई दिँदा दिपुले हो भन्दै थाप्यो र त्यसलाई भाँचेर 1 टुक्रा मुखमा हाली पनि हाल्यो। मन्दाले पनि आफ्नो भाग पापड तुरिसकेकी थिई। दिपुले गुलाबी पापड पाएको ज्ञान भएर उसले पनि भनी, आमा, मलाई पनि गुलाबी पापड दिनुस् न। गुलाबी पापड एउटै थिएन। धनराज र चन्द्रले आफ्नो भागमा हेरे। गुलाबी पापड साँच्चै तुरिएछ। गुलाबी सकेछ, सेतो मात्र छ। खाने मन्दा? चन्द्रले सोधिन्। नाइ, सेतो त खान्न, मलाई पनि गुलाबी नै दिनुस्। मन्दा झिझाउन थाली। सेतो मात्र छ, गुलाबी सकेछ भनेको सुनिनस्? चन्द्रले झर्को मानिन्। धनराजपट्टि फर्केर मन्दाले आफ्नो माग पुन दोहोऱ्याई। बाबा, मलाई पनि गुलाबी पापड दिनुस् न। चन्द्रले अरू उपाय केही देखिनन्। थालमा भएको सेतै पापड भए पनि टिपेर मन्दाको हातमा राखिदिँदै भनिन्, ला त, यो एउटै रहेछ, चुप लागेर खा। मन्दा खुसी भई पापड भचाएर खान पनि थाली। धनराजले आफ्नी स्वास्नीलाई आश्चर्यचकित भएर हेर्न थाले। तिनका आँखामा असमर्थता छचल्कियो, अनुहार मलिन बन्न थाल्यो। मन्दाले पापड चबाएको आवाज बाहेक सारा वातावरण नै चकमन्न बन्यो। आफूलाई निहालिरहेका धनराजका आँखासित आफ्नो आँखा जुझ्न साथ चन्द्रलाई आफ्नो भूल ज्ञात भयो। आँखा धमिलियो, छाती चिरियो। वाल्न परेर मन्दालाई हेरी बसिन्। दिपु पापड खान बिर्सेर कहिले बाबुलाई कहिले आमालाई छक्क परेर हेर्न थाल्यो। वातावरणमा अचानक शून्यता छायो। आवाजलाई नै जीवनको मेरुदण्ड मान्न थालिसकेकी मन्दालाई यो अचानकको शून्यताले त्रस्त बनायो। मन्दाको मनमा यो अकस्मातको शून्यताले कुनै आपतको शङ्का उब्जायो। ज्योतिहीन ठुला ठुला लक्ष्यहीन आँखाले टुलु टुलु हेर्न लागि। बाबा, मन्दाले अत्तालिएर बोलाई। धनराज छोरीलाई नै हेरी बसे। आमा, मन्दा झन अत्तालिन्। चन्द्र नदेख्ने गरी छटपटाइन्। आमा, के भयो? तपाईहरू किन बोल्नुहुन्न? अझै जवाब नपाउँदा मन्दाले दिपुलाई बिस्तारै बोलाई। भाइ, भाइ तिमी यही छौ? दिपु कहिले बाबुलाई कहिले आमालाई हेर्दै थियो। आफ्नो आँखामा जम्न थालेको आँसु दिपुले देख्ला भनेर चन्द्र एकातिर फर्किन्। दिदीलाई मेरो पापड दिउँ आमा? चन्द्र नबोलेर उतैपट्टि फर्केर बसिरहिन्। धनराजले गलाभित्रबाट दे भने। यति छोटो शब्द पनि तिनले आफ्नो मर्म र छटपटी व्यक्त नगरी भन्न सकेनन्। सुन्दा आदेश नभएर छोरीलाई तिनको यो एउटा अनु नै थियो। दिपुले अलिक अघि सर्दै, मन्दी, मेरो गुलाबी छ, लौ यो खाऊ भन्दै आफ्नो पापड मन्दाको प्लेटमा हालिदियो। मन्दा बाहेक सबैले एकैचोटि सजिलो भएको अनुभव गरे। मन्दाले सहजै यसको आभास पाई। दिपुले दिएको पापड हातमा लिएर मन्दाले यसको रङको सुपुष्टि मागी। गुलाबी पापड यही हो बाबा? ऊ फेरि ठगिन माग्दिन थिई। उनीहरूको व्यवहारलाई मन्दाले कहिले शङ्का नगरून् भन्ने यति दिनसम्मको उनीहरूको प्रचेष्टामा आज दाग बस्यो। यो प्रश्नसँगै यदि आँखा देख्नेहरूप्रति मन्दाको अविश्वास जन्मेको हो भने यस सत्यको ज्ञान मन्दालाई रत्तीभर पनि थिएन। आफूलाई भरसक आश्वस्त बनाउने चेष्टा गर्दै धनराजले भने, गुलाबी त पापडको रङ पो हो त। गुलाबको फूलको रङ जस्तो रङ भएकोले गुलाबी भनेको। गुलाबी रङ कस्तो हुन्छ बाबा? मन्दाको कौतूहल अझ बलियो बन्दै गयो।
बीचैमा दिपु बोल्यो, अस्ति बजारमा हामीले गुलाबी आइसक्रिम खाएनौ? हौ त्यस्तै हुन्छ गुलाबी रङ, मिठो। दिपुको कुरा सुनेर मन्दा हाँसी। चन्द्रले मुस्कुराउँदै लाटा भनिन्। धनराजलाई छोराको कुरोले चोट पर्यो र पनि हाँस्दै भने, गुलाबी त रङ पो त, आइसक्रिम मिठो भएको त चिनीले पो त। पापड खाँदै मन्दा खितितिति हाँसिएर भनी, भाइ त लाटा। उपर्युक्त घटनालाई तिनी जति बिर्सने प्रयत्न गर्थे उनी त्यो आलो भएर धनराजलाई जिस्क्याउन आउँथे। सेतोलाई गुलाबी पापड भनेर चन्द्रले छोरीलाई दिएकोमा चन्द्रको कुनै अनुचित विचार थिएन। मन्दाको मन राख्न चाहन्थे, दुखाउन होइन। तर पनि किन हो धनराजमा भएको छोरीको बाबुले यो कुरालाई स्वीकार गर्न चाहँदैनथ्यो। असहायबाट सामर्थ्यले उठेको यो अनुचित लाभ हो। त्यो दिन चन्द्र मात्र होइन, धनराज चन्द्र दुवै रङका धनी भएका थिए अनि मन्दाले तिनीहरूको यो प्रभुत्वलाई मानेकी थिए। यो त एउटा उदाहरण मात्र हो। आजभोलि धेरै भएर महत्त्वहीन भइसकेका यत्रो ठुलो संसारको सानो बिन्दुली ठाउँमा दिनै पछि घट्ने घटना। एउटै धरतीमा भएर पनि संसारका मन्दाहरूलाई अर्कै संसार छुट्याइदिएका छन् मानिसले। आफ्नोमा तिनीहरू नअटाए झै नसुहाए झै। धनराज उठेर झ्यालमा उभिन पुगे। बाहिर साँझ पर्दै रहेछ। चराचुरुङ्गीहरू आफ्ना आफ्ना गुडमा फर्कदै थिए। डाँडामाथिको एक पोका बादल असताउँदो घामको किरणमा सुनौलो भएको थियो। आँगनको डिलमा फूलहरू चिसो मद्न हावामा हल्लिरहेका थिए। फराकिलो साँझको यो उज्यालोलाई एक प्रकारको उज्यालो लाग्यो धनराजलाई। मन तिनको हल्का भयो, तर लगत्तै तिनलाई भोकाएको छेउमा बसेर खपाखप आफू मात्र खाँदाको अप्ठेरोपन र विस्वादको अनुभव भयो। मन्दा सुनौली हुँदो हो त उसले पनि देख्न सक्ने भए। गुडमा फर्किरहेको चराले अझ एउटा दृष्टि आफ्नो बाटोको साथी पाउने थियो। यो सुनौलो साँझ अझै एक भाग बेसी पस्कनु पर्ने थियो मन्दाका निम्ति। तर यी सब निर्थक दृष्टि बिनाको यो दृश्य, ज्योति बिनाको यो उज्यालो, साराले आँखाले देखेर पाप गर्छन् दण्ड मन्दालाई। धनराजले तत्क्षणै एउटा अटोट गरे अनि त्यसलाई अझ निश्चित तुल्याउन मनमा नै प्रतिज्ञा पनि गरे। चन्द्रले कोठामा पस्दा लोग्नेलाई झ्यालमा उभिरहेको बाहिर हेरिरहेकै अवस्थामा पाइन्। धनराजको यस्तो अवस्थासँग तिनी पूर्ण परिचित भइसकेकी थिइन्। केही क्षण अल्मलिएर बोलाइन्, के गर्दैछौ बाबा? साँझ परिसक्यो, बत्ती पनि बालेन रहेछौ। तिनको दृष्टि टेबलमा भएको पत्रमाथि पर्यो। बत्ती बालेर त्यो पत्र टिप्दै सोधिन्, कसको चिठी हो? अघिकै कुर्सीमा फर्केर आएर बस्दै धनराजले भने, यही पढ्दै थिए, नर्बुले पठाएछ, पढ न। चन्द्र पढ्न थालिन् उभिएर। चिठी अनुसार त नर्बुले पनि त्यति आशा र आँट दिए जस्तो लागेन। धनराज बीचबीचमा बोल्दै जाँदै थिए, 50-50 चान्स पनि छैन भन्छ। पढेर टेबलमा चन्द्रले राखेको पत्रको पहिलो पेजलाई उठाएर हेर्दै फेरि भन्न लागे, त्यो पनि कहाँको स्पेशलिस्ट हो र? त्यही MBBS मात्र त हो। त्यहाँ त ऊ खालि 6 महिनाको न्युट्रिसनको कोर्स पुरा गर्नु त गएको हो। त्यो पेजलाई टेबलमा राखेर धनराज पत्र पढ्दै गरेकी चन्द्रको अनुहारमा हेर्न लागे। पढ्दा पढ्दै बीचैमा रोकिएर भनिन्, होइन, यो डाक्टर त्रिपाठी भन्ने पनि कस्तो डाक्टर रहेछ। रिपोर्ट पनि बनाइसकेछ। खाली कागज र एक्सरेको भरमा यस्तो रिपोर्ट? फेरि पढ्न थालिन्। धनराज फेरि बोले, मैले पनि त्यही त भनेको। मनलाई उसले देखेकै छैन, जाँच गरेकै छैन, रिपोर्ट बनाइदियो, बस सकियो डाक्टरको ड्युटी। पत्र पढिसकेर पट्याउँदै चन्द्रले भनिन्, तर डाइरेक्टरले त रिपोर्ट हेरेकै छैन रहेछ नि। भोलि नै सोधी पठाउ न नर्बु भाइलाई। फेरि केही क्षण सोचेर आश्चर्य प्रकट गरिन्, एउटै अस्पतालमा पनि कस्तो छ 7-7 दिनसम्म त्यो भाइले डाक्टरलाई भेट्न नसकेको। त्यत्रो ठुलो डाक्टर। धनराजले भने, सधैँ बिजी रहन्छ होला नि, कहिले मिटिङ, कहिले कन्फरेन्स, अपरेसन, त्यस्तै त होला। युनिसेफलाई पनि लेख न, चन्द्रले फेरि भनिन्। त्यो बेल्जियम डाक्टरले त नानीको आँखा जाती हुन्छ, सिरियस केस होइन पो भन्दै थियो। खोइ तिनीहरूको अपरेसन गराए पनि के हो के? 1 घण्टामा 5-6 जनाको गरेको, के को त्यस्तो हतार तिनीहरूलाई? कसम खाँदा उठ्नु परेको जस्तै धनराजले उठ्दै भने, युनिसेफलाई पनि लेख्छु चन्द्र, एकपल्ट सीतापुर लगेर मनको अपरेसन गराउँछु नै गराउँछु। त्यही कोठामा मन्दा र दिपु
आँखामा पालैसित पट्टी बाँधेर एक अर्काले भनेको चिज खोजेर निकाल्ने खेल्दै थिए। दिपुको आँखामा पट्टी बाँधिएको थियो अनि उसले मन्दाको गुडियाको पत्तो लगाउनु थियो। सतर्कसित छामछाम छुमछुम गर्दै ऊ पलङको खुट्टादेखि सिरानीसम्म पुग्यो। सिरानी मुनि छाम्यो, पाएन। फर्कदा ऊ छेउको सानो टेबलमा ठोकियो। आवाज सुनेर मन्दा खितितिति हाँसी र भन्न लागे, ठोकिन्छौ है भाइ? टेबलमा पानीको गिलास छ, ढकलौला। गुडिया मन्दाकै हातमा थियो। गुडिया भएको हातले पछिल्लोतिर लगेर लुकाउँदै ऊ फेरि हाँसी, भाइलाई गिज्याए झैँ गरेर। गुडिया कहाँ छ मन्दी? टेबलदेखि जोगिएर अर्कोपट्टि जाँदै दिपुले सोध्यो। खोज न। होस्, म त खोज्दिन, पट्टी खोलिदिन्छु। हार मानेर दिपुले पट्टीको गाँठो नखोली शिरबाट गोलै निकाल्यो। गुडिया मन्दाकै हातमा देखेर भन्न लाग्यो, ए तिम्रैमा रहेछ गुडिया, हुँदैन, टेबलमा राखेको भा पाइहाल्थ्यो। तिमीलाई त्यत्रो सजिलो दिएको झन् गुडिया मेरैमा त थियो। त्यति पनि नजानेको? अब मेरो पाली। दिपुले पट्टीको गाँठो खोलेर मन्दाको आँखामा बाँध्न लाग्यो। साह्रो कसा होइन है भाइ? आथ्या, मेरो केस तान्यौ। भयो, यो गुडिया राखिदेऊ ल एकछिन। लौ भन, के खोज्नु मैले? दिपुले यताउता हेर्यो, एकछिन सम्झ्यो। भन त छिटो। यताउता हेर्दा उसले बाबुलाई देख्यो। बाबालाई भेटा मन्दी? पहेँली दिन सकेकोमा दिपु आफै रोमाञ्चित भयो। मन्दा दुवै हात पसारेर पट्टी बाँधिएकोले गर्दा केही देख्न नसकेको अभिनय गर्दै अघि बढ्न लागे। उसको भावभङ्गीमा उस्तो बनावटी नदेखिए तापनि ऊ अघि बढ्दा कोहीसित ठोकिन, केही पनि उसको हातले लगेर लडेन, ढलेन। बाबालाई छुनु होइन त भाइ? अघि बढ्दै सोधी। हो। त्यसपछि 2 कदम अघि सार्दै मन्दाको एउटा हातले टेबलको एक भाग स्पर्श गर्यो। अर्को हात लगत्तै बढाएर बाबुको देब्रे हात समात्न पुगी। भाइ, बाबालाई छुए। साह्रै प्रफुल्लित भएर हाँस्दै मन्दाले घोषणा गरी। आँखामा धेरै बेर पट्टी बाँधिएको असजिलोपनामा जुन हतार र उद्विग्नसित दिपुले पट्टी उतारेको थियो, त्यस्तै प्रकारले मन्दाले पनि गाँठो नखोली दुवै हातले आँखाबाट पट्टी उँभोतिर सारी। तत्कालै ऊ अत्ताली। आँखाबाट अझै पट्टी सरेन छको विश्वासमा उसले दुवै हातले अविद्यमान पट्टी उँभो सार्ने प्रयास गरी। बाबा? दुवै हातले बाबुको कुम समातेर ऊ चिच्याई। एकै क्षणको अभिनयले सत्यलाई बिर्साएर उसलाई कत्रो ठुलो भ्रममा पारेछ। नाइ, म मान्दिन। मन्दीको पट्टी सारेर अघि नै बाबालाई देखेको रहेछ भन्दै दिपु बाबु चाहिँको अर्कोपट्टि उभिन आइपुग्यो। केहीमा नअडिने लक्ष्यहीन नेत्र बिस्तारै बन्द गरेर मन्दा रुन खोजी। मैले कहिले हेरे? म त अन्धी, देख्दै त देख्दिन। होइन बाबा? एक हातले छोरीलाई तानेर आफूसित टसाउँदै धनराज बोले। होइन मन, तिमीलाई कसैले त्यस्तो भन्दैन। अनि अर्को हातले दिपुको निधारको केस पन्साइदिँदै भने, दिपु, दिदीसँग झन् मिलेर खेल्नु भनेको त। अनि आँखा चिम्म गरेर मनमा नै भने, दिपु, तेरो आरोप सत्य बनोस् एक दिन। रात धेरै बितिसकेको थियो। धनराज निदाउन सकेका थिएनन्। टेबल ल्याम्प बालेर मन्दा र दिपु सुतेको ओछ्यानतिर हेरे। दुवै बाल सुलभ चिन्ताविहीन शान्त अवस्थामा निदाइरहेका देखे। दिपुका आँखाहरूले व्यग्रतापूर्वक भोलिको उज्यालोलाई पर्खिरहेका थिए भने प्रत्येक दिनको घामले मन्दाको जिज्ञासा र कौतूहललाई अलिअलि गरेर ओइलाउँदै मारिरहेको थियो।